मान्छेहरु चाहिँ नि बिहारमा जन्ममै चीफ मिनिस्टर कहिले हुन सक्छ त्यो कुरा उनीहरुले बुझेछ मैले चाहिँ नि तपाईको 18 वटा तराईको जिल्लामा रिसर्च गरेछु मैले यस्तै उसमा त्यहाँका जनताहरुको चाहिँ नि इच्छा के देखे भने तिमीहरु चाहिँ नि इन्डियामा गएर इन्डियाले लिएर इन्डियन हुन खोज्छौ कि नेपालमा चाहिँ नि त्यो बेला राजा थियो राजा भयो हामी यही खुसी छौँ हेरिङ हुनुपर्छ हाम्रो त्यस्तो किसिमको थियो तर के गर्नु आयो बन्दुकको भरमा तपाईँको त्यो बन्दुकको भरमा आएको चाहिँ चेन्जलाई हामी चाहिँ ठुलो चेन्ज मानिरहेछौँ के त्यो भयोले हो वी आर नट सेक्योर कोही पनि सेक्युरिटी छैन सेक्योर कोही पनि हुँदैन क्या पञ्चायत कालमा मन्त्रीहरूले पैसा कमाउ किन कमाउने भने पञ्चायत रहन्छ रहँदैन भोलि मल्टिपार्टी आयो भने के गर्ने भन्ने थियो भने त्यसपछि पार्टीहरू आयो पार्टीहरू पनि आफआफै झगडा पाँच वर्षलाई छानेको तिन वर्षमै खत्तम भयो अब चाहिँ नि माओवादी आयो माओवादीमा पनि देखिहाल्नु के को दौड हुन्थ्यो त्यो भागदौड के को हुन्थ्यो सम्पत्तिकै लाग्यो भागदौड होइन कुनै पनि देशमा साम्यवादीले कम्युनिस्टले पुँजी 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 पुँजीपति चाहिँ नि त्यो अर्थनीति आउँछ अहिले त पुँजी पुँजीको नीति आइसक्यो अहिले त मान्छेलाई कुरा गर्यो कि पैसा एभ्रीबडी इज मन पैसा कहाँबाट आउँछ मारेर आउँछ कि दलाली गरेर आउँछ कि काटेर आउँछ कि ठगेर आउँछ कि झुट कुरा बोलेर आउँछ कि एभ्रीबडी वान्ट्स मनी वाइ त्यो समाज होइन हाम्रो दुःखले आर्जन गरेर आफै गर्ने समाज हो त्यो त्यो त्यस्तो समाज हो भन्दैमा हामीले बाटै नबनाउने हस्पिटलै नबनाउने राम्रो राम्रो युनिभर्सिटीले नबनाउने त्यो होइन तर चाहिँ त्यस्तो खालको चेन्जेसहरू हामीले रोक्नुपर्छ केले हो खै त अहिले जातपातको कुराहरू 2039 सालको मुल्की ऐनमा राजा महेन्द्रले चाहिँ गरे त हो त्यसपछि यिनीहरू आयो जातपातको कुरा अहिले पनि गरिरहेछन् जातपातको कुरा हुन्छ विशेष गरेर बिहाको बेलामै आइहाल्छ कुरा छ नि त्यो त्यस्ता चाहिँ नि हटाउन सक्नुपर्छ द्याट्स अ डिफ्रेन्ट थिङ त्यसलाई चाहिँ हामीले इनोभेट गर्न चाहिँ पर्छ तर तपाईँको छोराले बाबुआमालाई रेस्पेक्ट नगर्नुहोस् बहिनीले दिदीलाई नगर्नुहोस् बुढाखाडालाई आमा बाउलाई अरू छोराछोरी सन्तानले हेल्पै नगर्नु छिमेकीले नगर्नुहोस् भन्ने त हामी चाहँदैनौँ त्यो लस भयो के द्याट इज अ ग्रेट लस कहाँ जाने अनि अन्तमा चाहिँ मलाई के लाग्छ कहिले काहीँ भने पहाड जति चाइनाले लैजान्छ होला तराई जति इन्डियाले लैजान्छ कि भन्ने मनमा डर लाग्छ द वे द पोलिटिक्स इज रनिङ उनीहरूलाई त माया हुँदैन उनीहरूले माया हुन्छ यो राष्ट्रको तपाईँ हामीलाई जस्तो उनीहरूले लिइदिन्छन् माया कलाई हुन्छ यो बस्ने मान्छे अब अहिले एउटाले हिजो भन्दै थियो नेपाली पासपोर्ट हेऱ्यो कि चाहिँ तपाईँ तपाईँको चाहिँ गल्फ कन्ट्रीमा अथवा म पहिलोपल्ट अमेरिकामा गएको थिएँ 1989-90 सान फ्रान्सिस्कोमा चाहिँ गएर त्यो मेडिसनमा युनिभर्सिटी अफ विस्कन्सिनमा पहिलोपल्ट जानु युनिभर्सिटीबाट त्यहाँ चाहिँ नि सान फ्रान्सिस्को त्यो हेऱ्यो क्या त्यो कस्टम पासपोर्ट हेऱ्यो मेरो एउटा मात्र ब्याग थियो अनि यो नेपाली प्रोफेसनल ह्याड यु बिन टु हनुमान ढोका लर्ड अफ मेरिटोराइज हेभी बुक समथिङ मन जग्गा मलाई त यस्तो टाउको दिँदैसी हामी प्रोफेसर आइ एम नट एन अर्डिनरी म्यान पासपोर्ट भित्र ल चेक गऱ्यो होला रेटलाई बुझ्नु पराएछ कि के भन्दा हेऱ्यो ओके त्यति बेला नै त्यस्तो गर्थ्यो हाम्रा नेताहरूले ह्यासिस लिएर जान्थे ब्याङ्ककमा चाहिँ नि त्यो माइग्रेसनको मान्छेले पासपोर्ट मुखै बिगार्छ नेपालले त्यो त्यो इज्जत त खै फर्काउनु पऱ्यो त्यो इज्जत त्यस कारणले अब त्यो गर्ने नीति बनाउने यो सबै गर्ने त नेताहरूको है अब हामीहरूमध्ये चाहिँ कोही नेता हुनु पऱ्यो भविष्यमा त्यसलाई बनाउँदै जानु पऱ्यो यस्तो यस्तो विचारधाराहरू हजुरको विचारमा होइन हामीले चाहिँ अहिले समयमा आएर के गर्दा चाहिँ हामी बनाउन सक्छौँ भनेर हजुरको विचारमा के भन्नुहोस् मेरो विचारमा चाहिँ नि नेपालमा अलिकति लिबरल चाहिँ दिने है डिक्टेटरसिपै चाहिन्छ तर डिक्टेटरसिपको कुरा मेरो मनमा आउँछ कहिले काहीँ आउँदाखेरि तर नेपाली आर्मी पनि दे आर नट फिट फर लिडरसिप किनभने त्यो पनि त्यही केही समाजबाट आएको हो क्या होइन रुखमागत कटवाल वाज माई क्लासमेट वी वेयर इन द सेम स्कुल
आर्मीको ब्याकग्राउन्ड पनि मैले उसबाट सुनेको छु, त्यस कारण त्यहाँ पनि डिभिजन छ होइन। त्यस कारणले नेपालमा चाहिँ नि त्यो सबैलाई लैजान सक्ने मान्छे एउटै रहेछ त्यो पृथ्वीनारायण शाह जस्तो लाग्छ त्यति बेलाको समयमा पनि। अब अहिले त्यस्तै मान्छे मलाई त साँच्चै भन्नुहुन्छ नि एउटा डिक्टेटरसिप उस फ्रिडम चाहिन्छ, मान्छेले आफ्नो उन्नति गर्न पाउनुपर्छ, मन परि कुरा गर्न चाहिँ पाइँदैन, मुलुकलाई चाहिँ स्टेबल र चाहिँ चाहिँ परस्परस बनाउनुपर्छ। अब हामी कुरा त गर्छौँ, कहाँ छ हाम्रो उत्पादन, कहाँ छ हाम्रो इकोनोमी, कहाँ छ, छैनन्। पहिला त्यो हुनु पऱ्यो नि। अस्तिसम्म हामी के अरे नेपालमा खाद्यान्न उब्जाउनु भएको इन्डिया लिएर जान्थ्यो, अब हाम्रो इन्डियाबाट ब्याङ्ककबाट चामल मगाउँछौँ, बङ्गलादेशबाट केपी मगाएर हामी काम गर्ने स्थिति हुन्छ। त्यो स्थिति चाहिँ भयो, त्यो हामीले बनाएको होइन कि, हाम्रो नेताहरूले बनाएको हुन्छौँ भने त्यो बेला हामी चाहिँ पढाएको थिएनौँ, धेरै कन्सियस थिएनौँ। अब त्यो छ नि, हरेक फिल्डमा छ नेपालीहरू, तर तिनीहरूको खोजी हुनु पऱ्यो, तिनीहरूलाई चाहिँ अपर्च्युनिटी पनि दिनु पऱ्यो। नेपालमा कम्तीमा पनि 10 वर्ष डिक्टेटरसिप हुनुपर्छ, त्यो बेनोभ्योलेन्ट चाहिँ टाइप अफ डिक्टेटरसिप। अब तपाईँको इजिप्टमा हेर्नुभयो अहिले के भइरहेछ, एउटा भयो अर्को आयो, अर्को चाहिँ निक्लिदियो, फेरि अर्को चुनाव गराउँछु। अब यो त गराउनै पऱ्यो ल्याउनुको लागि। अब यहाँ पनि अब तपाईँको मङ्सिर 4 गते चुनाव हुँदैन, 100% हुँदैन। सर, डिक्टेटरसिपको कुरा गर्दाखेरि त नेपालमा जस्तो माओवादी आइसकेपछि माओवादीको सैद्धान्तिक रूपमा त उनीहरू एकतन्त्री शासन गर्नेवालाहरू नै हुन्, कहाँहरू उनीहरूले भनेर त्यो आए, तर आज कहाँ छन् त माओवादी? सैद्धान्तिक रूपमा त माओवादी अथवा माओ चेतनको माओवाद भनेको त एकतन्त्री शासनलाई नै उयो गरेर फलो गर्यो, अनि मैले डेङपियरले नै चेन्ज गरिसक्यो नि त्यहाँको उनीहरूको आर्थिक चाहिँ क्यापिटलिजममा गइसक्यो। हाम्रो यहाँको पनि क्यापिटलिजम लागेन, सोसियलिजममा हुँदैन, सोसियलिजम आएपछि मात्र साम्यवाद आउँछ भन्ने त बाबुरामले पनि भन्छ, प्रचण्डले पनि त्यही भन्छ, त्यो भनेर भयो र उनीहरू कहाँ लागेको छ? होइन, जस्तो हजुरहरू जस्तो चाहिँ विद्वत वर्गले चाहिँ यदि नेपालमा अहिले चाहिँ डिक्टेटरसिपको खाँचो छ भनेर भनिरहँदाखेरि त उनीहरूलाई एक खालको ऊर्जा मिल्दैन र जो चाहिँ एकतन्त्री शासनलाई नै आफ्नो सिद्धान्त मानेर अगाडि आइरहेछन्? उनीहरूलाई मिलोस् भन्छु, उनीहरूलाई ऊर्जा मिलोस् भन्छ, तर ऊर्जा मिलेन क्या उनीहरूलाई, उनीहरूले त्यो कुरा बिर्सिसके। उनीहरूले कहिले पनि सोचेका थिएनन् कि यसरी बन्दुकको उसबाट चाहिँ आएर मान्छेहरू चाहिँ खतम हुन्छन्, मान्छेहरूलाई खतम गराउन सक्छ, त्रास त्रासको भरमा चाहिँ हामीले चाहिँ मेजोरिटी ल्याउँछौँ के, त्यो पहिलाको चुनावमा मैले त भोटै दिनु गरेँ, त्यो डरले होइन मान्छेले त्यहाँ, त्योभन्दा बरु टाउको फोर्न आउला मार्ला, त्योभन्दा बरु चाहिँ आनन्दले चाहिँ भोट्यौँ तिनीहरूलाई, त्यही तिनीहरूलाई नि दिउँ, तिनीहरूलाई नि खाउनु भनेर जाऊ। अब अहिले अरू चुनाव हुँदैछ, उनीहरू डराएर आउँदै आउँदैन, अब त्यसमा चाहिँ पनि उनीहरूको होइन दुइटा चाहिँ कम्युनिस्ट कम्युनिजम त हेर्नुहोस् 100% कम्युनिजम आउनै सक्छ, संसारमै आउन सक्छ, कोही छैन वर्ल्डको कुरा भन्दा नि हाम्रो मुलुकलाई के आवश्यक छ, हाम्रो मुलुकलाई प्रडक्सन आवश्यक छ, हाम्रो मुलुकलाई बाटोघाटो आवश्यक छ, हाम्रो मुलुकलाई गरिबी उन्मूलन गर्नु परेको छ, हाम्रो मुलुकको जङ्गललाई चाहिँ आइडेन्टिटी राख्नु परेको छ, हाम्रो मुलुकको चाहिँ गरिबी जनताहरूलाई अलिकति माथि दिनुपर्छ, हाम्रो मुलुकको युनिभर्सिटी कलेजहरूलाई राम्रो बनाउनु परेको छ। अब तपाईँको चाहिने सिट चाहिँ 100 को, तपाईँ चाहिने 800 त मैले नि भर्ना गरेँ स्टुडेन्टको प्रेसमा चुनावको के टाउन 800 गरेँ, 100 छ क्लासरुम, त्यो पनि छैन, एउटा आउँछ यो मेरो गर्दै हुन्छ यो आउँछ भने पछिबाट मैले नियमै गरेको, टाइममा आयो भने म गरिदिन्छु, बेटाइममा पनि गर्दै गर्दैन भनेर घरमा राति राति ढुकेर आउने, राति 12 बजे फोन आउँछ तल बाटो हिँड्नु पर्दैन। अब त्यो कुरो बुझ्छ प्रधानमन्त्रीले भिसीले के दियो त्यो काम गर्ने मान्छे, त्यस कारणले त्यो स्थितिलाई हामीले बिस्तारै बिस्तारै सम्हाल्दै जानु पर्यो, किनभने हामी नै हो यो मुलुकका मान्छेहरू, अरू बाहिरको मान्छे आएर बनाउनु बनाइदिँदैन यो पक्कै। नेपाल त्यसो भए नेपालको सर्वाङ्गीण विकासको लागि चाहिँ जातीय एउटा छ नि अहिले आइरहेको समस्या, त्यो कुरालाई र उनीहरूको पहिचानको जुन कुरा उनीहरूले उठाइरहेछन्, मुद्दा जुन उठाइरहेछन्, यो दुइटै कुरालाई चाहिँ समेटेर कसरी चाहिँ विकास क्रमलाई आर्थिक लगायतका उनीहरूको पहिचान, उनीहरू के भन्छन् भने टोटल पपुलेसनको 37% चाहिँ जनजाति छौँ भन्छन्। एउटै छ, गुरुङले लिम्बूलाई मान्दैन भित्र रूपमा, शेर्पाले चाहिँ त्यो राई लिम्बूले मान्दैन भने कसरी युनिट छन् उनीहरू? नेपालको जनसङ्ख्याको हिसाब हेर्नुहुन्छ भने 52 चाहिँ सङ्ख्या 13 समथिङ पोइन्ट समथिङ, उसको क्षेत्रीको 14, मगर
थारूहरू धेरै छन् सन्त 6.7 छन् नेपाल काठमाडौँको नेवारहरू अहिले 6% होला पहिले चाहिँ 5.6 कति थिए भने कुनै पनि कम्युनिटी चाहिँ मेजोरिटीमा कोही पनि छैन मैले खासमा एउटा जिज्ञासा गरेँ तर त्यो कराइदिने त भोलि गएर तपाईँ चाहिँ शेर्पा राई लिम्बूलाई चाहिँ सुन्नु उनीहरू आफू आफै रक्तपात गर्छन् होइन त्यस कारणले एउटा मोडल बनाउनु पर्ने होइन तपाईँले भने विकासको एउटा मोडल बनाउनु एक्ज्याक्टली त्यो मोडल भनेको के हो भने मेरो विचारमा रिमोटनेस हेर्ने इकोनोमिक क्राइटेरिया राख्नुपर्छ होइन त्यो क्राइटेरिया राखेर अब जस्तो कि काठमाडौँमा यो विवेश फण्डलाई चाहिँ 60% चाहिँ मिनिमम चाहिन्छ भने अरूलाई दियोस् होइन तर जनजाति छ त्यस्तै तल्लो एकदम डाउन टर्न इकोनोमिकली विकलाई चाहिँ राख्नुहोस् न पोटेटो राख्नुहोस् पोटेटो जस्तो कि इन्डियामा गराएको छ त्यो गभर्मेन्ट अहिले अलिअलि यहाँ पनि गराएको छ अब भन्छन् है म पनि बाहुनी हुँ अन्न भनेर राखेको छ बाहुन क्षेत्रीलाई अब पित्रो के गर्दैछन् बाहुनहरूले पनि बाहुन क्षेत्री पनि आउनु पऱ्यो लेखिदिनु पऱ्यो भन्छन् तर चाहिँ त्यस्तोमा छैन है अब त्यो पनि चेन्ज गर्छ यहाँ गर्नैपर्छ अब बोलाउँ भने हाफे भाउँछु प्रचण्डले के भन्ने बोलाउँ भनेदेखि बाबुहरू हाफे भाउँछ होइन आर्मीमा सबै क्षेत्री जति छन् होइन अब त्यसले गर्दाखेरि अब मिल्दैन कुरो अब तराई अर्को नयाँ प्रब्लम आयो तराईमा पनि तपाईँको पस्यो इन्डिया इन्डिया पस्यो तर हामी लकी छौँ कि जियोग्राफिकल्ली उतातिर चाइना यतातिर इन्डिया भएको हुनाले नेपाललाई टेरिटोरियल हिसाबले हाम्रो जग्गा कसैले लिनु चाहिँ सक्दैन तर हामीलाई खत्तम पार्छ इकोनोमिकली पोलिटिकल्ली कल्चरल्ली हामीलाई चाहिँ खत्तम पार्छ त्यो गरिरहेको छ होइन तर अब कसले चाहिँ नि मै हुँ मै लिडर हो मैले भने मान भनेर खै मान्दैन प्रचण्डले भने पनि मान्दैन बाबुरामले भने पनि मान्दैन कसले भने पनि मान्दैन त्यस्तो भइरहेको छ अब गर्ने के सबैलाई के हुन्छ टाउको चाहिएको छ टाउको केही चाहिएको छ सबैलाई त्यस कारणले यो त्यागको जुन एउटा भावना आउँदैन नि जबसम्म हुनेवाला केही छैन तर हुनेवाला केही छैन भनेर हामी यहीँ गएर छ नि चुप्लाएर बस्नु पनि भएन मैले अघि हजुरलाई सरलाई सोधिरहेको छु जस्तो यो अहिले उठिरहेको जुन पहिचानको मुद्दालाई लिएर जुन जातीय रूपमा उठिरहेका भइरहेका बहसहरू छन् यी सबैलाई चाहिँ हामीले कहाँनिर एड्रेस गर्न सक्छौँ होला ताकि त्यही कुराबाट हामीले चाहिँ नेपालको आर्थिक लगायतका अन्य समुन्नतिसहित नेपालको विकास गर्न सकौँ त्यस्तो के हुनसक्ला कुनै एउटा कार्यक्रम अथवा कुनै एउटा त्यस्तो केही कार्यक्रम अथवा के हुनसक्छ जस्तो कि अब अहिले जनजातिहरूको चाहिने बनाइदिइरहेको छ नि उनीहरूले काम के गर्ने उनीहरूले काम को जनजातिमा ल्याउने त्यति काम गर्ने अनि रिसर्च गर्ने करोडौँ करोडौँ रुपियाँ ल्याएर जनजाति मध्येका पढे लेखेकोलाई चाहिँ रिसर्च दिने त गरे अरू के गरेछ दिनुहोस् न उनीहरूको पनि इकोनोमिक ऊ हेरेर स्कुल बनाइदिनुहोस् स्कुलमा कलेजमा दिनुहोस् अहिले अहिले कति कति अहिले वास्तवमा अलिअलि त भइरहेछ नि अब लोकसेवा आयोगमा कहिलेकाहीँ म पनि उनीहरूलाई पनि बोलाउँछु क्या एक्सपर्टको हिसाबले कहिलेकाहीँ कापी पनि चाहन्छु कहिलेकाहीँ प्रश्न पनि बनाउँछु अब त्यहाँ चाहिने समावेशी छ भनेपछि बाहुन क्षेत्रीको छोराहरूलाई नेपालमा फ्युचर छैन म चाहिँ यो गर्नुहुन्न भन्ने मैले मेरिट राख त इन्टायरली मेरिट राख बरु एप्लाई गर्ने बेलामा बाहुन क्षेत्रीलाई 60% चाहिन्छ र 40% राख ठिक छ त्यो अब कर्मचारीले के गर्ने हामी त माथिबाटै भने उनीहरूले त्यो सबैबाट पोल्टिस गर्छ अब